দর্শক বৃন, ইহ সিঁদুরি ক্ষেত। दर्शकहरुमा म कलाकार रमेश बुढाको तर्फबाट नमस्कार। तपाईहरुले हरियम ओके छ युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। नमस्कार दर्शकवृन्द, यो हो सिन्दुरी खेत। यो हाम्रा बाजे बराजे पालादेखि यहाँ खेतीपाती हुँदै आएको छ। यो माथिबाट आएको पुल हो। यही मार्फत हामीहरूको अब चाहिँ धान गहुँ लगाउने यो अनि खेतहरू मैले दाङ जाँदाखेरि बेचेको थिएँ। त्यो ढुङ्गे घर, त्यो ठुलो बुट्टा देखिन्छ, त्योभन्दा माथि यो काँचो काम गरेका खेतहरू हाम्रै एरिया हाम्रै बाजेका थिए। बाजेका तिन भाइ छोरा भएर तिन टुक्रा पारेर बेचेको थियो। त्यो ठुलो घरदेखि माथि चाहिँ हाम्रो खेत हुन्। यही ठाउँमा सानैदेखि कुटो कोदाली गर्दै हाँस्दै खेल्दै रुँदै कराउँदै हुर्किएका हामी अहिले चाहिँ यो ठाउँ छोडेर दाङतिर बसाइसराई गरेर उतै व्यवसाय गरेर बसिन्छ। कहिलेकाहीँ यसो जन्म फलको माया लाग्यो भने आएर यसो हेरफेर गर्ने, आफन्त इष्टमित्रहरूलाई भेटाउने गरेर दिनहरू कटाइरहेका छौँ। दर्शकवृन्द, यो हो सिन्दुरी खेत। घरकै छेउमा निरन्तर बगिरहने पानी, त्यसमा तिन पानी रक्सी, हाम्रा बाजे, कति हरियाली, वन जङ्गल, तरकारी खेती, साह्रै रमाइलो छ यो ठाउँ। आँपहरू लटरम्म फल्या छन्।
तपाईँहरू हेर्दै हुनुहुन्छ हरि ओम ओके छ युट्युब च्यानल। यदि मेरो भिडियो मन पराउनु भएको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँ समक्ष ल्याउने बाचा गर्दै आजलाई यो सानो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार गुड बाई रुल। नमस्कार, म हास्य कलाकार दमन रूपा हेतु यो हरिओम ओके च्यानललाई तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस्त।